नेपालमा अझै पनि यो ग्रे मार्केटबाट जुन व्यवसाय भइराछ यसलाई चाहिँ करको दायरामा ल्याउनको लागि सरकारले पक्कै पनि एउटा चाहिँ नेतृत्वदायी भूमिका गर्नु पर्छ। फुटपाथमा व्यवसाय गर्नलाई कारवाही गरे केही पाउनु हुन्न। यहाँ हुने चाहिँ तल्लो स्तरमा हुने जुन यो सेटिङ गरेर बोर्डरदेखि हाम्रो बजारमा ल्याउँछ, तपाईँले बिल कहाँबाट ल्याएको हो, कसकोबाट खरिद गरेको भन्ने कुरा हामीले खोजी नीति गऱ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ यो जुन ग्रे मार्केटबाट हुने व्यवसाय पनि नियन्त्रण हुन्छ र मुलुकमा चाहिँ राजस्व पनि वृद्धि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ यो करको कुरामा सकेसम्म हामीले यो डिजिटाइजेसन गरेर चाहिँ पनि लगिनु पर्यो। भर्खरै विभिन्न किसिमको डिजिटाइजेसनको मोडलमा पनि जाने कुराहरू पनि आएको छ, सकारात्मक छ। तर यसलाई हामीले यो कर राजस्व तिर्ने यो व्यवसायहरूलाई पनि अलिक सहजीकरणको लागि एउटा कर राजस्वको खाता एउटा तोकिएको होस्, त्यसमा हामीले बुझाएपछि त्यसको भाउचर बुझाएमा या चाहिँ त्यसको पेमेन्ट सिस्टम तपाईँलाई देखाएमा तिनै तहको सरकारलाई चाहिँ मान्य किसिमको एउटा कर राजस्वको खाता पनि व्यवस्था गरियो भनेदेखि यो चाहिँ राजस्व वृद्धि हुन्छ भन्ने कुरा थप राख्न चाहन्छु। निजी क्षेत्रको गभर्नेन्स या फेरि अनुगमनको कमीको कारणले गर्दा यो ह्रास आएको छैन। यसको ह्रासको मुख्य कारण छ आज जुन तरिकाले अधिराज्यभरिमा उद्योगमा व्यापारहरूमा जुन तरिकाले मागको कमी आएको छ त्यही उसको एउटा मुख्य कारण छ। मैले यो सबैमा विश्वास दिलाउन चाहन्छु। इम्पोर्टेन्ट कुरा के आएको छ, जति पनि मान्छेहरू जति पनि उद्योगी व्यवसायीहरूले भविष्यमा लगानी गर्नको लागि तत्पर थिए, करिब 70-80% उद्योगी व्यवसायीले आफ्नो लगानीको जुन कार्यक्रम छ लगानीको जुन सोच छ त्यसलाई पोस्टपोन गरेका छन्। जुन तरिकाले हामीहरूको उद्योग व्यवसाय गइराखेको छ यो कार्तिकदेखि पौषसम्म झन विकराल रूप लिन्छ र राजस्वमा झन कमी आउने मैले सम्भावना देखिराखेको छु। यो राजस्वमा मात्रै कमी आउने सम्भावना होइन, यसले के छ कि ब्याङ्कहरूमा आज जुन तरिकाले एनपिए बढिराखेको छ, पहिलेको 3 महिनामा जुन तरिकाले एनपिए बढेको छ त्यसमा झन बढ्ने सम्भावना देखिराखेको छु। आज कसैले पनि पत्र पत्रिकाहरू हेर्नुहुन्छ, करिब 30-40% त्यो निलामी र बिक्रीबाट ही त्यसमा कुराहरू त्यसमा जहिले पनि लेखिराखेका हुन्छन्। त्यो यो स्थितिलाई निप्टिने र यसलाई गम्भीरतासँग लिने यो हामीहरूको सबभन्दा ठुलो प्राथमिकता हुनु पर्यो जस्तो लागिराखेको छ। यस्तो बेलामा हामीहरूले तरलतालाई सहज गर्नुपर्छ, ब्याजको वृद्धिलाई हामीहरूले कन्ट्रोल गर्नुपर्छ। हामी रहरले कर तिर्न चाहन्छौँ तर कर प्रणालीहरूमा सुधार आवश्यक छ, खास गरेर हाम्रो जुन ट्राइब्युनल छ त्यसमा सुधार आवश्यक छ र हामीभित्र पनि जुन हामी प्रशासकीय पुनरावलोकनमा जान्छौँ त्यसमा पनि सुधार आवश्यक छ। हामी कसरी करदातालाई आकर्षित गर्न सक्छौँ यसमा चाहिँ ध्यान दिन जरुरी छ, किनभने मैले जसरी अघि भने नेपालको उद्योगिक व्यवसायहरू कर तिर्न चाहन्छन् यसको प्रमाणहरू पनि छन्। तर जब यस्ता घटनाहरू हुन्छन्, मैले 10 जस्ता उदाहरणहरू मैले दिएँ जसको लागि कुनै पनि बेलामा हाम्रा महानिर्देशकज्यूले चाहनुभयो भने उद्योग वाणिज्य महासङ्घमा या यहाँ कुनै म 10 यस्तो निर्णय लिएर आउन सक्छु जसमा हामी छलफल गर्न सक्छौँ। यो यस किसिमका कुराहरू हुँदाखेरि करदाताहरू पनि निरुत्साहित हुन्छन्, जसले कर तिर्न चाहन्छ ऊ पनि निरुत्साहित भएर बरु अब यो यस्तै हुने हो भने बरु अब ट्राइब्युनलमै जाने हो, यो न्यायाधिकरणमै जाने हो र सुप्रिम कोर्टमै जाने हो भने किन यसमा टाउको दुखाइराख्ने भन्ने कुराले अलिकति निराश भएका छन्। यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु जरुरी छ जस्तो मलाई लाग्छ। पछिल्लो आर्थिक वर्षमा लक्ष्यको हामी नजिक पनि पुगेका थियौँ तर यो वर्ष कठिन रहेको छ। यहाँ अर्थ सचिवज्यू पनि हुनुहुन्छ, राष्ट्र सचिवज्यू पनि हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु अहिलेको जुन आर्थिक अवस्थाबाट हामी गुज्रिरहेका छौँ यो हाम्रो व्यावसायिक जीवनको लागि एउटा अनप्रेसिडेन्टेड र यस्तो कहिल्यै पनि नभएको अवस्थाबाट हामी गुज्रिरहेका छौँ र यो अवस्थाबाट पार पाउनको लागि एकअर्कालाई दोषारोपण गर्ने या हामी यो एउटा नकारात्मक सोचमा मात्रै बस्यौँ भने यो समस्यालाई समाधान गर्न सक्दैनौँ। त्यसैले आवश्यक छ कि अब सबै स्टेक होल्डरहरू सँगै बसौँ, किनभने स्थिति एकदमै गम्भीर भइसकेको छ। हामीले कसरी तरलतालाई अझ प्रवाह गर्न सकिन्छ यसमा चाहिँ यो मुख्य हाम्रो यो लक्ष्य हुनुपर्छ, किनभने तरलता प्रवाह भएन भने उद्योग व्यवसाय चलायमान हुँदैन र त्यो चलायमान भएन भने
कुनै पनि तरिकाले रास्व उठ्दैन, रास्व नउठ्ने हो भने राज्य सञ्चालन गर्न सकिदैन।